नमस्कार। देशमा आजमा स्वागत छ। म विष्णु बसौला। देशमा धेरै किसिमका घटना भएका छन् र देशमा धेरै प्रकारका विषयहरू छन्। तर हामी विश्व नै केन्द्रित भइरहेको विषयलाई लिएर नेपालभित्रको पछिल्लो अवस्थाको विषयमा जानकारी लिनेछौँ। कोरोना भाइरस अहिले विश्वभरि त्रासको रूपमा देखा परेको छ। नेपालमा पनि संक्रमितको संख्या देखिएको छ र अहिलेसम्म कुल संक्रमितको संख्या 52 जना पुगेको छ, जसमध्ये 16 जना विभिन्न अस्पतालबाट उपचार भएर घर फर्किनु भएको छ। अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तर कसैको पनि स्वास्थ्य अवस्था जटिल छैन। सबैजनाको स्वास्थ्य अवस्था सामान्य भएको विभिन्न अस्पतालले जानकारी दिएका छन् र चिकित्सकको निगरानीमा राखेर संक्रमित व्यक्तिको उपचार भइरहेको छ। संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य पनि अगाडि बढाइएको छ र संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य अगाडि बढाएर परीक्षणको काम पनि थालिसकिएको छ। केही जिल्लामा संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य सकिएको छ, केही जिल्लामा जटिलता आएको छ, केही जिल्लामा खोजी कार्य अगाडि बढाउन कठिन भइरहेको छ र सम्पर्क स्थापित भएका व्यक्तिहरूलाई सम्पर्कमा ल्याउनका लागि कठिनाइ भइरहेको छ। र केही व्यक्तिमा धेरैजना व्यक्तिसँग सम्पर्कमा रहेकाले परीक्षण कसरी गर्ने र कुन विधिबाट गर्ने भन्नेमा अन्यल देखिएको छ। केही संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको चेक जाँच गर्नका लागि प्रशासनलाई संशय भइरहेको छ। नेपालमा व्यक्ति प्रवेश गरेको 47 दिनपछि समेत नेपालभित्र कोरोना भाइरसको संक्रमण देखा परेको छ। यसले थुप्रै खालका प्रश्न उब्जाएको छ। नेपालभित्रका समुदायभित्रका संक्रमितबाट व्यक्तिमा सरेको खालको आशंका पनि व्यक्त भइरहेको छ। विभिन्न जिल्लालाई सिल गरिएको छ। सिल गरिएको ठाउँमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। सङ्घीय सरकारको गृह मन्त्रालयले हिजो सबै स्थानीय तहलाई निर्देशन दिएको छ र निर्देशन जारी गरेर लकडाउनलाई थप कडा बनाउनका लागि आग्रह गरेको छ। हामीले विभिन्न प्रदेशबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला सुदूरपश्चिम प्रदेशबाट आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह सम्पर्कमा रहनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। मन्त्रीज्यू, अब यहाँको प्रदेशमा 5 जना कोरोना संक्रमित रहनु भएको थियो। 1 जना अहिले अस्पतालमै उपचारको क्रममा रहनु भएको छ। अन्य व्यक्तिहरू फर्किसक्नु भएको छ। जिल्लाको समग्र पछिल्लो अवस्था चाहिँ कस्तो छ? यहाँलाई जानकारी के छ? यो हाम्रो प्रदेशमा खास गरेर यो कोरोना महामारीको चाहिँ केन्द्र बन्छ कि कोभिड-19 रोगको चाहिँ एकदम भयावह स्थिति यहाँ सिर्जना हुन्छ कि भन्ने आम चासो चिन्ता र सरकार थियो। हामीले पनि प्रदेश सरकारले नेपाल सरकारसँग समन्वय गरेर स्थानीय तहहरूलाई पनि परिचालन गरेर यहाँका सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरूको अत्यधिक सङ्ख्यालाई चाहिँ परिचालन गरेर हामीले यो भयावह स्थितिलाई नियन्त्रण गर्नुपर्छ भनेर समयमै हामीले एकदम सचेतना र चाहिँ सावधानी अपनायौँ। त्यसको चाहिँ रोकथाम गर्ने रणनीति ल्यायौँ र अहिले खुसीका साथ भन्नुपर्छ हालसम्म हाम्रो प्रदेशमा 15,046 जनाको चाहिँ हामीले स्वाब सङ्कलनदेखि लिएर परीक्षण गरेका छौँ। यसमा 15,044 जनाको नतिजा आइसकेको छ, परीक्षण भइसकेको छ। त्यसमा आरइटीबाट 12,283 जनाको परीक्षण भएको छ भने पिसिआर विधिबाट 2,763 जनाको परीक्षण भएको छ र अहिलेसम्म आरइटीबाट 10 जना पोजिटिभ देखिएको, ऱ्यापिड डिटेक्सन टेस्टबाट चाहिँ 10 जनामा पोजिटिभ देखिएको स्थिति थियो। उहाँहरूलाई पुनः हामीले पिसिआर चाहिँ विधिमा हामीले परीक्षण गर्दाखेरि उहाँको सबैको नेगेटिभ आएको छ। यस स्थितिमा हामीले अब हाम्रो 5 जना यो कोभिड-19 रोगबाट ग्रस्त भएर यहाँ सेती प्रादेशिक अस्पतालमा उपचार गरेको स्थिति हो। 4 जना कम्प्लिटली रिकभर भएर घर गइसक्नु भएको छ भने बाँकी 1 जनाको पनि स्वास्थ्य स्थिति एकदम राम्रो छ। पछिल्लो परीक्षणमा उहाँको नेगेटिभ आएको छ। उहाँलाई पनि हामी छिट्टै डिस्चार्ज गरेर हाम्रो प्रदेशलाई ग्रेन जोनको रूपमा, यो सुदूरपश्चिम प्रदेशलाई अब कोरोना मुक्त प्रदेशको रूपमा हामी घोषणा गर्ने तयारीका साथ अगाडि काम गरिरहेको। मन्त्रीज्यू, लकडाउन हुनुभन्दा केही दिन अगाडि र लकडाउन पछि सुदूरपश्चिम प्रदेशमा 1.5 लाख व्यक्ति भित्रिनु भएको तथ्याङ्कले देखाउँछ। 15,000 व्यक्तिको मात्रै परीक्षण भएको छ। परीक्षणको मापदण्ड के हो र उहाँहरू सबैजनाको परीक्षण किन हुन सकिरहेको छैन? हामीले खास गरेर यो कोरोना भाइरस कोभिड-19 को प्रकोप नेपालमा चाहिँ देखिएपछि हाम्रो प्रदेशमा यसको
चाहिँ प्रकोप देखिसकेपछि हामी एकदम सावधानीपूर्वक सीमा नाकाहरूमा हामीले नियन्त्रण गऱ्यौँ, सीमा नाकाहरूमा निगरानी बढायौँ, स्वास्थ्य चेक गर्ने वातावरण हामीले बनायौँ, सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूको ठुलो सङ्ख्यामा परिचालन गऱ्यौँ र यसरी हेर्दाखेरि हाम्रोमा लकडाउन पूर्व खास गरेर फागुनको 22-23 गतेबाट हामीले सीमा नाकाहरूमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई र सुरक्षाकर्मीहरूलाई परिचालन गर्ने, स्वास्थ्य चेकअप गर्ने, सेल्फ क्वारेन्टाइन फर्म भर्न लगाउने, त्यसपछि उहाँहरूको सम्बन्धित स्थानीय तहमा चाहिँ हामीले पनि समन्वय गरेर तपाईँहरूका यी नागरिकहरू यसरी आउँदैछन् उहाँहरूको निगरानी गर्नुहोला, क्वारेन्टाइनमा राख्नुहोला भनेर स्थानीय तहलाई समेत चाहिँ हामीले जानकारी गराउने र स्थानीय प्रशासनलाई त्यो दिशामा परिचालन गर्ने काम हामीले सुरुकै दिनबाट गरेका थियौँ। हाम्रोमा धेरै ठुलो सङ्ख्यामा 1,43,000 त वैधानिक नाकाबाट रेकर्डेड सङ्ख्यामा आएका नागरिकहरूको त्यो सङ्ख्या हो। उहाँहरू धेरै ठुलो सङ्ख्यामा चाहिँ हामीले लकडाउन गरेको 11 गते चैत्रको 11 गतेभन्दा पहिले नै आइसकेको स्थिति हो र त्यति बेला भारतमा यो कोभिड-19 रोगले कम्युनिटी लेभलमा यो लोकल लेभलमा यो स्प्रेड भइसकेको यो विस्तार र फैलावट भइसकेको स्थिति थिएन। त्यसैले हाम्रो प्रदेशमा ठुलो सङ्ख्यामा नागरिकहरू आउनुभयो, तर त्यो समयमा चाहिँ स्थानीय स्तरमा कोभिड-19 रोगको चाहिँ त्यो प्रकोप पुगिसकेको स्थिति थिएन। हामीले सबैलाई सीमा नाकाहरूमा स्वास्थ्य परीक्षण गऱ्यौँ। यो चाहिँ फोरेड थर्मामिटरबाट उहाँहरूको टेम्परेचर उहाँहरूको परीक्षणको लागि के तयारी भइरहेको छ, उहाँहरू कसरी बसिरहनु भएको विषयमा के जानकारी छ र उहाँहरूको परीक्षण गर्नका लागि ढिलाइ भएको वा परीक्षण नगर्ने निर्णय भएको? होइन, हामीले सबै नागरिकहरूलाई जो भारतबाट आउनुभयो उहाँहरू सबैलाई स्थानीय तहलाई सेल्फ क्वारेन्टाइन फर्म भर्न लगाएर हामीले स्थानीय तहलाई समन्वय गरेर जानकारी गराएको स्थिति मैले तपाईँलाई बताएँ र बिच बाटोमा पनि क्रस चेक गर्ने उहाँहरूको स्वास्थ्यको परीक्षण गर्ने काम हामीले गऱ्यौँ। यो सबै गरेर पनि उहाँहरूलाई चाहिँ जिल्लामा निर्माण गरिएका क्वारेन्टाइनहरूमा पनि राख्ने र स्थानीय तहले बनाएको क्वारेन्टाइनमा पनि हामीले बस्न लगाउने र चाहिँ बाँकीलाई होम क्वारेन्टाइनमा पनि राख्ने, उहाँहरूको स्वास्थ्य स्थितिका बारेमा एकदम क्लोजली मोनिटर गर्ने, निगरानी बढाउने भन्ने कुरा पनि गरेका थियौँ र चाहिँ धेरैभन्दा धेरैलाई हामीले परीक्षणको दायरामा ऱ्यापिड डिटेक्सन टेस्टको चाहिँ परीक्षणको दायरामा ल्याउने निरन्तरको हाम्रो प्रयत्न स्वरूप यसरी चाहिँ हाम्रो प्रदेशमा यो महामारीलाई हामीले रोक्न सकेका छौँ। यसको फैलावट र विस्तारलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेका छौँ। मन्त्रीजी, म अलिकति सिधा जवाब चाहन्छु। 1,50,000 करिब व्यक्तिहरूको परीक्षण गर्नुपर्ने देखिन्छ। यहाँहरूले त्यो परीक्षणको काम अगाडि बढाउने नबनाउने विषयमा के निर्णय गर्नुभएको छ? प्रदेशभित्र स्वास्थ्य सामग्री कतिको पर्याप्त छ? हामीले सबै चाहिँ नागरिकलाई यो चाहिँ स्वास्थ्य परीक्षणको दायरामा ल्याउनु पर्छ भन्ने कुरा हामीले सुरुवाती दिनमा नै उठाउँदै आएका थियौँ। हामी कहाँ आएका यो चाहिँ ऱ्यापिड डिटेक्सन टेस्टका चाहिँ किटहरू मार्फत हामीले विभिन्न जिल्लाहरूमा अघि मैले भनेको तथ्याङ्क अनुसार उहाँहरूको स्वास्थ्यको परीक्षण गऱ्यौँ र चाहिँ बाँकी रहेका नागरिकलाई पनि हामी स्वास्थ्य परीक्षणको दायरामा ल्याउनुपर्छ भनेर हामी स्वास्थ्य सामग्री खरिद गरिरहेका छौँ। हाम्रो प्रदेशमा 1500 भन्दा बढी पिपी हामीले खरिद गरेर ल्याएका छौँ। यो चाहिँ N95 मास्क पनि 1000 भन्दा बढी हामी खरिद गरेर ल्याएका छौँ। यो चाहिँ डिस्पोजेबल ग्लोभहरू अरू मास्कहरू पनि 50,000 भन्दा बढी हामीले ल्याएका छौँ। त्यसै गरेर अब यो किटको अभाव नहोस् भन्नका निम्ति पुनः 1 लाख जति किट हामीले चाहिँ यो चाहिँ खरिद गरेर सम्पूर्ण नागरिकलाई चाहिँ स्वास्थ्य परीक्षणको दायरामा लिनु पर्दछ भन्ने हाम्रो प्रदेश सरकारको निर्णय हो। किट कहिलेसम्म प्रदेशमा आइपुग्छ? कुन कम्पनीसँग सम्झौताको तयारी भइरहेको छ र प्रदेशमा भारत लगायत देशबाट आउनुभएका व्यक्तिहरूको परीक्षणको दूरतर विधि चाहिँ कहिलेबाट सुरु हुन्छ? धेरै सङ्ख्यामा त हामीले गरिसक्यौँ। मैले तपाईँलाई भने 15,000 मात्रै भएको छ। आउनुभएको 1,50,000 भन्दा धेरै हुनुहुन्छ। त्यो त मैले अघि भने नि त कोभिड-19 स्थानीय तहमा नपुग्दै आएका नागरिकहरू जसको स्वास्थ्य समस्यै छैन, जसमा कुनै सङ्केतै देखिएको छैन, जसको 1 महिनाभन्दा बढी समय भइसक्यो जिल्ला आएर बसिसकेको, अब उहाँहरूको स्वास्थ्यमा नै कुनै समस्या नआइसकेपछि तैपनि हामीले हाम्रो मनमा शङ्का नरहोस्। मन्त्रीज्यू, जस्तो यहाँलाई म यहीँनिर ध्यान आकर्षण गराउन चाहन्छु, नेपालभित्र सङ्क्रमित देखिनुभएका धेरै व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमणै देखिएको छैन। यहाँको प्रदेशमा पनि सङ्क्रमित भनेर पहिचान गरिएका व्यक्तिमा त्यो अवस्था देखिएको थिएन। झापामा पनि सङ्क्रमित भनिएका व्यक्तिमा सङ्क्रमण देखिएको छैन। बागलुङका व्यक्तिमा पनि सङ्क्रमण थिएन। यसरी सिधै हामीले सङ्क्रमण छैन भनेर भन्न सकिने अवस्था छ र? कुरो के हो भने हाम्रो नेपालमा यो कोभिड-19 रोगको चाहिँ जुन चाहिँ देखा पर्यो प्रकोप
विभिन्न बिरामीहरूमा पेसेन्टहरूलाई हेर्दाखेरि लेटेन्ट फेजमा रहेको, यो क्यारियर फेजमा पनि रहेको हुन सक्ने भएको कारणले हामीले यसलाई चाहिँ 14 दिन होइन 21 दिनसम्म क्वारेन्टाइन गरेर राख भनेर हामीले स्थानीय तहलाई प्रदेश सरकारका तर्फबाट हामीले निर्देशन दियौँ। हाम्रा सुरक्षाकर्मीहरू र चाहिँ स्थानीय प्रशासनलाई पनि त्यस दिशामा परिचालन गरेको स्थिति हो। यसको रोगको चाहिँ विभिन्न खालको चाहिँ यसले रूप ग्रहण गर्ने ल्याटेन्ट फेजमा बसेकोबाट पनि सर्न सक्ने स्थिति भएकै कारणले हामीले 21 दिनसम्म क्वारेन्टाइनमा राखेका हौँ। तर पनि हाम्रो प्रयत्न के छ भने हामी बाँकी नागरिकलाई पनि परीक्षणको दायरामा ल्याउनु पर्छ भनेर सामाजिक विकास मन्त्रालय मार्फत यहाँको स्वास्थ्य निर्देशनालयले यो चाहिँ थप किट चाहिँ खरिद गर्नका निम्ति प्रक्रिया अगाडि बढाउन लागेको स्थिति। यहाँ रहनुभएकै प्रदेशबाट नेपालमा पहिलोपटक कम्युनिटी ट्रान्सफर देखिएको पनि थियो। अब किट अभाव छ भन्नुहुन्छ, किट ल्याउनका लागि कुन कम्पनीसँग सम्झौता भइरहेको छ, कहिलेसम्म किट आउँछ र कहिलेबाट चेक जाँचको प्रक्रिया अगाडि बढ्छ, अनुमानित मिति यहाँलाई यदि यकिन गरेर भन्न सकिने अवस्था छ भने बताउन सक्नुहुन्छ? अब हाम्रो प्रदेशमा कम्युनिटी लेभलमा एकजना दुबईबाट आएको नागरिकमा चाहिँ उहाँको परिवारको उहाँको नातेदारमा देखिएको कुरा साँचो हो। उहाँहरू सबैलाई परीक्षणको दायरामा हामीले समयमै ल्यायौँ, उपचार गऱ्यौँ। त्यो सबै स्थिति ठिक भएर गइसकेको स्थिति हो भनेर मैले अघि तपाईँलाई भने हामी त ग्रिन जोनमा जाँदैछौँ। अब सबैको रिकभरी भइसकेको छ, 4 जना डिस्चार्ज भइसक्नु भयो, 1 जनामा पनि त्यो नेगेटिभ आइसक्यो। अब दोस्रो पटक नेगेटिभ आएपछि हामी उहाँलाई पनि के अरे डिस्चार्ज गर्ने उसमा जान्छौँ। जहाँसम्म बाँकी नागरिकलाई पनि हामीले परीक्षणको दायरामा लिँदा राम्रो हुन्छ भन्ने तपाईँको सुझाव छ र हाम्रो पनि त्यस दिशामा अगाडि बढ्ने हाम्रो पनि सोच छ। हामी अगाडि जाँदैछौँ र चाहिँ विभिन्न स्वास्थ्य चाहिँ यो सामग्री उपलब्ध गराउने सप्लायरहरूलाई यो हाम्रो स्वास्थ्य निर्देशनालयले सम्पर्क गरेको छ र अब त्यो ल्याउने कुराहरूमा हामी अगाडि बढ्दैछौँ। मन्त्री, अब अर्को विषय, यहाँको प्रदेशमा घर भएर भारतका विभिन्न नाकामा रोकिनु भएका व्यक्तिको केही व्यक्तिहरूको त 32 दिन पनि क्वारेन्टिन बसाइ कटिसकेको छ। उहाँहरूलाई प्रदेश भित्राउने विषयमा यहाँहरूको तयारी के छ? अब त्यस विषयमा चाहिँ अब सीमा नाकाहरूमा लामो समयसँग बसेर स्वास्थ्य स्थिति पनि उहाँहरूको सुदृढ नै छ। त्यस्ता नागरिकहरूलाई स्वदेशमा ल्याउनुपर्छ भन्ने कुरा तपाईँको जायज छ। हामीले पनि पटक पटक समन्वय गरिरहेका छौँ। तर अब हाम्रो सीमा नाकाहरूलाई अलि स्ट्रिक्टली अहिले चाहिँ बन्द गर्ने, कम्प्लिटली सिल गर्ने भन्ने नेपाल सरकारको निर्णय भएका कारणले हामीले समन्वय गर्ने हो, आग्रह गर्ने हो। उहाँहरूको सहज आगमनमा चाहिँ सहयोग पुर्याउने हो। हामी त्यो दिशामा समन्वय गरिरहेका छौँ। यहाँहरूले प्रदेश सरकारले सङ्घीय सरकारसँग यो विषयमा ध्यानाकर्षण गराइरहनु भएको हो? हाम्रो आग्रह छ। अब लगभग 1 महिनाभन्दा बढी त्यो ठाउँमा उहाँहरू बसिसक्नुभयो होइन। उहाँहरूको स्वास्थ्य परीक्षण गरेर बरु नेपालमै पुनः क्वारेन्टाइनमा राखौँला, त्यस दिशामा उहाँलाई भित्र्याउँदा हुन्छ भन्ने हाम्रो पनि आग्रह हो। र मलाई लाग्छ अदालतले पनि त्यस दिशामा, अदालतको भर्डिक्ट पनि त्यस दिशामा आएको हुनुपर्दछ। हामीले सङ्घीय सरकारलाई अनुरोध गरिरहेका छौँ। तर अब सङ्घीय सरकारले भारतमा अलिकता यो कोभिड-19 यो चाहिँ भाइरसको महामारी व्यापक रूपले बढिरहेको हुनाले सीमालाई ओपन गर्ने बित्तिकै धेरै ठुलो सङ्ख्यामा फेरि हाम्रो प्रदेशमा अरू नागरिक पनि भारतमा हुनुहुन्छ, थप स्थिति जटिल बन्छ भनेर हाललाई चाहिँ सीमा नाकाहरूलाई स्ट्रिक्टली कडाइका साथ बन्द गर्ने, बरु दुई देशका चाहिँ सरकारहरूको बिचमा कूटनीतिक प्रयास गरेर सम्बन्धित ठाउँमा नै दुईटा देशका नागरिकलाई स्थानीय स्तरमा सहयोग गर्ने भन्ने भएकै कारणले उहाँहरू त्यहाँ बसिरहेको स्थिति हो। मन्त्रीज्यू, यहाँले उहाँहरूको स्वास्थ्य अवस्था ठिकै भएको पनि बताइरहनु भएको छ। सीमा नाकाको भारततर्फको क्वारेन्टिनमा रहनुभएका व्यक्तिलाई नेपालभित्र ल्याउनका लागि प्रदेश सरकारको क्षेत्राधिकारभित्र नपर्ने हो वा प्रदेश सरकारले ल्याउन नसक्ने हो वा आवश्यक तयारी नभएको के हो वास्तविकता? वास्तविकता के हो भने अब यो सीमा नाकाहरूमा सीमालाई बन्द गर्ने वा बोर्डर सिल गर्ने, बोर्डर ओपन गर्ने, बोर्डर रेगुलेट गर्ने यो अब सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्छ होइन। यो प्रदेश सरकारको अथोरिटीभित्र पर्दैन, कार्यक्षेत्रभित्र पर्दैन। तर समस्या हाम्रो भूगोलमा, हाम्रो टेरिटोरीमा समस्या देखिएको कारणले हामीले सङ्घीय सरकारलाई समयमै अनुरोध गरिरहेका छौँ र सङ्घीय सरकारको पहल कदमीमा हाम्रो सरकारको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई पनि टेलिफोन डायलग गरेर, टेलिफोनबाट वार्ता गरेर सम्बन्धित ठाउँमा नै दुई देशका नागरिकलाई चाहिँ पारस्परिक सहयोगका साथ यो क्वारेन्टाइनमा राख्ने, उहाँहरूको स्वास्थ्यको चेक जाँच गर्ने, खाना बस्नको व्यवस्था गर्ने भन्ने समझदारी अनुसार उहाँहरूलाई त्यहाँ राखिएको छ। केही भारतीयहरू हाम्रो प्रदेशमा पनि हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई सहयोग गरेर राखेका छौँ।
अब यो सीमाको विषय हाम्रो क्षेत्राधिकारभित्र पर्दैन पनि र चाहिँ केन्द्रीय सरकार मन्त्रीज्यू मैले सीमाको विषय भन्दा पनि सीमामा भएका नागरिकको विषयलाई उठाइरहेको हो। अब सीमामा भएका नागरिकहरूलाई नेपाल ल्याउनको लागि विभिन्न विकल्पहरूको विषयमा छलफल भएको जानकारी हामीलाई प्राप्त भएको छ। चेक जाँच गरेर नेपाल ल्याएर उनीहरूलाई घर पठाउने वा नेपालभित्र ल्याएर होम क्वारेन्टिनमा राख्ने वा नेपालभित्र सरकारले बनाएको संरचनामा राख्ने लगायतको विषयमा छलफल भएको बुझिएको छ। यहाँहरूले अगाडि सार्नु भएको र सङ्घीय सरकारसँग राख्नु भएको प्रस्तावित विषय चाहिँ कुन हो? हामीले त निरन्तर भन्दै आइरहेका छौँ। अब जसमा कोरोना भाइरस देखिएको छैन, जसको क्वारेन्टिन बस्ने समयावधि पनि पुगिसकेको छ, उहाँहरूलाई स्वास्थ्य परीक्षण गरेर नेपालमै फेरि क्वारेन्टिनमा राख्नुपर्ने अवस्था भयो भने क्वारेन्टिनमै राखौँला, त्यसरी ल्याउँदा उचितै हुन्छ भन्ने प्रदेश सरकारको एउटा अनुरोध थियो होइन। अब सङ्घीय सरकारले पनि हामीलाई त त्यो जानकारी थिएन, तर यो उच्च स्तरीय समन्वय समिति र चाहिँ यो मन्त्रीज्यू जस्तो ल्याउँदा उचितै हुन्थ्यो, ल्याएर राख्दा उचितै हुन्थ्यो भन्नुभन्दा पनि नागरिक अहिले प्रदेशले तयारी यो गरेको छ भन्ने सुन्न चाहेको महसुस भएको छ। यहाँहरूले सीमा नाकामा रोकिएका नागरिकलाई ल्याएर कसरी राख्न सक्नुहुन्छ, व्यवस्थापन चाहिँ कसरी मिलाउन सक्नुहुन्छ, ट्याक्कै जवाफ दिनुहोस् न। पहिलो कुरा त नेपालभित्र आउनु पर्यो नि त। नेपालभित्र ल्याउनका लागि त तयारी भइरहेको छ। नेपालभित्र सुन्नु न, नेपालभित्र ल्याउने कुराका लागि हामीलाई त्यो चाहिँ क्षेत्राधिकार छैन। मैले अघि भने होइन, नेपालभित्र आयो भने हामीले उहाँहरूको व्यवस्थापन गर्ने पूर्ण तयारी गरेका छौँ। कसरी व्यवस्थापन गर्नका लागि तयारी भएको छ? हामीले 100 देखि 200 क्वारेन्टाइन बनाउनुहोस् भनेर आर्थिक सहयोग गरेका छौँ। जिल्ला प्रमुख जिल्ला अधिकारीलाई पनि समन्वय गरेर जिल्ला सदरमुकाममा 500 देखि 700 क्षमताको क्वारेन्टाइन थप बनाउनुहोस् भनेर हामीले निर्देशन दिएका छौँ होइन। सीमा जोडिएका जिल्लाहरूमा पनि र ती सहरहरूमा, ती नगरपालिकाहरूमा पनि थप क्वारेन्टाइन बनाउने भनेर हामीले समन्वय गरिराखेका छौँ। उहाँहरूलाई आयो भने आउने बित्तिकै स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूलाई व्यवस्थित ढङ्गले चाहिँ स्थानीय पालिकाहरूमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ पठाउने यो काममा प्रदेश सरकार लाग्छ। हाम्रो तयारी छ। हामीले सुनेका थियौँ सङ्घीय सरकारले उच्च स्तरीय समन्वय समिति मार्फत यहाँको प्रमुख जिल्ला अधिकारीलाई अब ल्याउने कामको चाहिँ निर्देशन हुन्छ भन्ने टेलिफोनबाट चाहिँ त्यो कुरा आएको छ भनेर प्रमुख जिल्ला अधिकारीज्यूले 2-3 दिन अगाडि भन्दै हुनुहुन्थ्यो होइन। ल त्यसरी आउने स्थिति भयो भने ठिक छ, हामी प्रदेश सरकारले एकदमै आर्थिक भौतिक तयारीका साथ उहाँहरूलाई व्यवस्थित ढङ्गले राख्छौँ भनेर हामीले पनि त्यो मनस्थिति माइन्ड सेट बनाएको स्थिति हो। तर पछि फेरि होइन अहिलेलाई चाहिँ ल्याउन अहिले नसकिने भयो। यो भारतमा अलिकता यो महामारी प्रकोप अलि बढेर गयो। सीमा नाकालाई अहिले व्यवस्थित ढङ्गले टाइटली राख्नुपर्ने भयो, मोबिलिटीलाई कन्ट्रोल गर्नुपर्ने भयो। अहिलेलाई नहुने भयो भनेर फेरि उहाँहरूले नै हामीलाई जानकारी गराइसकेपछि अब हामीले त्यस सन्दर्भमा पुनः भनिराख्नुपर्ने स्थिति भएन। तर भौतिक तयारी हामीले गरिरहेका छौँ। मन्त्रीज्यू अन्तिममा यहाँको विभिन्न सीमा नाका प्रदेश छिर्ने सीमा नाकाबाट पनि व्यक्तिहरू प्रदेशभित्र प्रवेश गरिरहनु भएको जानकारी हामीलाई छ। साथै खुल्ला सीमा भएका कारण भारततर्फका नाकाबाट पनि व्यक्तिहरू प्रवेश गरिरहनु भएको जानकारी छ। र नेपालतर्फका विभिन्न जिल्लाबाट प्रदेशभित्र प्रवेश गर्ने व्यक्तिहरूको व्यवस्थापन कसरी मिलाइएको छ र सीमा नाकाको अनुगमन र त्यहाँ गरिएको कडाइ किन प्रभावकारी हुन नसकेको? हामीले अस्ति नै यो 11 गते प्रदेश यो चाहिँ सङ्कट व्यवस्थापन केन्द्र PCMC भन्छ त्यसको मिटिङ गरेका थियौँ। त्यो मिटिङबाट हामीले सङ्घीय सरकारलाई पनि केही ध्यान आकर्षण गर्ने, केही आग्रह गर्ने भन्ने खालको स्थिति बनेको थियो होइन। यसमा चाहिँ खास गरेर नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार यस प्रदेश र अन्तर्गतका जिल्लाहरूमा लकडाउनको पूर्ण परिपालना गर्न आउने सन्दर्भमा सोको भावना र मर्म विपरीत प्रदेश सरकारसँग लिखित वा मौखिक समन्वय र जानकारी बिना ठुला सवारी साधन मार्फत काठमाडौँ लगायतका स्थानबाट सुदूरपश्चिम प्रदेशको आन्तरिक नाकाहरूमा मानिसहरू जम्मा हुनुको साथै कयौं मानिसहरू प्रदेशभित्रका जिल्लाहरूमा समेत प्रवेश गर्ने गरेको जानकारी सुरक्षा निकायबाट हामीलाई प्राप्त भएकोले यसबाट क्वारेन्टाइन, आइसोलेसन, परीक्षण, उपचार लगायतका समग्र व्यवस्थापनमा समस्या पर्न जाने र निजहरू क्वारेन्टाइनमा हृदपूर्वक नबस्दा समुदायमा समेत संक्रमण फैलिन गई यसबाट भविष्यमा भयावह परिस्थिति सिर्जना हुने भएकोले सो कार्य यथाशीघ्र रोक्न लगाउन र लकडाउनको मर्म अनुरूप जो जहाँ छ त्यही नै बस्ने व्यवस्थाको लागि परिपत्र हुन कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरलाई अनुरोध गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। धन्यवाद मन्त्रीज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो प्रकाश बहादुर शाह,
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रहनु भएको थियो। उहाँको फोटो राखिएको प्लेटमा कर्णाली प्रदेश उल्लेख भएकोमा सच्चाइएको जानकारी गराउन चाहन्छु। उहाँ सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रहनु भएको थियो प्रकाश बहादुर शाह। उहाँसँग पछिल्लो अवस्थाको विषयमा हामीले जानकारी लियौँ। हामीले विभिन्न ठाउँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हामी अब कर्णाली प्रदेशतर्फ लाग्न चाहन्छौँ। कर्णाली प्रदेशबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता पवित्र कुमार साईसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। कर्णाली प्रदेशको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ। विभिन्न प्रदेशमा पनि प्रदेशले छुट्टै किसिमका व्यवस्था गरेका छन्। स्थानीय तहलाई निर्देशन जारी गरेका छन्। व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएको छ। तर पनि व्यवस्थापन प्रभावकारी हुन नसकेको ठाउँ-ठाउँबाट गुनासो आइरहेको छ। एउटा निकायले गरेको सानो त्रुटिले गर्दा पनि ठुलो मूल्य चुकाउनु पर्ने अवस्था नआओस् भनेर लगातार हामीले ध्यानाकर्षण गराइरहेका छौँ। जनस्वास्थ्यसँग सम्बद्ध विदहरूले पनि स्वयंसार बताइरहनु भएको छ। हामीसँग कर्णाली प्रदेशबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता पवित्र कुमार साई। पवित्र, कर्णाली प्रदेशको समग्र स्थिति कस्तो छ र प्रदेश सरकारले गरेको पछिल्लो व्यवस्थाको विषयमा जानकारी गराउनुहोस्। विष्णु, कर्णाली प्रदेशको कोरोनाको विषयमा र यहाँको वस्तुगत अवस्थाबारे हामीले प्रत्येक दिन जानकारी गराइरहेका छौँ दर्शकलाई। हामीले कर्णालीका विभिन्न शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, त्यसपछि अन्य व्यवसायका कुराहरू र विभिन्न इस्युमा हामीले बहस गर्दै र संवाद गर्दै आइरहेका छौँ। आज हामी कर्णाली प्रदेशको अर्थतन्त्रको कुरा र कोरोनाले पुगाएको असर र यसको चुनौती र भावी यसका समस्या समाधानका उपायहरूका विषयमा हामी यहाँको आर्थिक तथा योजना मन्त्रालयका हामी गतिविधिलाई बाहिर लिनेछौँ र कर्णाली प्रदेश सरकारले यहाँको आर्थिक क्षेत्रमा के गरिरहेको छ, आर्थिक मामिला तथा योजना मन्त्रीले के गरिराख्नु भएको छ र कसरी कार्ययोजना बढाएर अगाडि बढ्नु भएको छ र कर्णालीको यो कोरोना कहरलाई न्यूनीकरण गर्न विगतमा जसरी बजेटको अभाव भइरहने, स्रोत साधनको अभाव भइरहने कर्णालीमा यो कोरोना कहरले गर्दा केही समस्या ल्याएको यहाँको सरकारले जानकारी दिएको छ। त्यही विषयमा हामी केन्द्रित भएर आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश जोलासँग हामी कुराकानी गर्न गइरहेका छौँ र विगतमा जसरी बजेटहरू विनियोजन गरिएको थियो त्यो बजेटलाई क्रमागत गरेर अर्थात् रकमान्तर गरेर कसरी चाहिँ यो कोरोना कहरलाई मेटाउन सकिन्छ, कोरोना कहरलाई कसरी सहजीकरण गर्न सकिन्छ, यही विषयवस्तुमा हामी केन्द्रित भएर विष्णु हामी यहाँका कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीसँग कुराकानी गर्न गइरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई एभेन्यूज खबरमा स्वागत छ। धन्यवाद। कर्णालीमा विगतदेखि नै समस्या थियो यो आर्थिक स्रोत साधनदेखि लिएर अहिले यो कोरोना कहर, त्यही भित्रको पनि लकडाउनले गर्दा यहाँको आर्थिक अवस्था कर्णालीको के छ, यहाँले के भन्नुहुन्छ? निश्चित रूपमा पनि कर्णाली प्रदेश आफैमा पनि विभिन्न चुनौतीले घेरिएको प्रदेश हो। यो सङ्घीयतामा जानुभन्दा पहिले, संविधान बन्नुभन्दा पहिले पनि यो क्षेत्र साबिकको कर्णाली, भेरी, राप्ती यो हरेक हिसाबले चाहिँ पछाडि पारिएको, राज्यको मूल प्रवाहबाट चाहे राजनीतिक हिसाबले समावेशीकरणको कुरा होला अथवा चाहिँ आर्थिक सशक्तिकरणको कुरा होला, अधिकारको कुरा होला, अवसरको कुरा होला, यी हरेक कुराबाट वञ्चितीकरणमा परेको, बहिष्करणमा परेको र आफैमा असाध्यै धेरै ठुला चुनौतीसँग चाहिँ पौठे जोरी खेल्दै एउटा सस्टेन गर्नुपर्ने, बाँच्नुपर्ने अवस्थाको क्षेत्र हो यो। सङ्घीयतामा हामी गइसकेपछि संविधान निर्माणका क्रममा सङ्घीयताको एउटा जुन मोडालिटी हामीले तय गऱ्यौँ, 7 प्रदेशको टुङ्गो लगायौँ। 7 प्रदेशको टुङ्गो लगाउनुभन्दा पहिले 6वटा प्रदेशको मात्रै चाहिँ तय भएको थियो। हामीले यो क्षेत्रलाई चाहिँ एउटै प्रदेशको रूपमा चाहिँ हामी अगाडि बढाउँ, सकेसम्म चाहिँ मध्यपश्चिम क्षेत्रलाई नै एउटा प्रदेशको रूपमा हामीले टुङ्गो लगाउँ भन्ने प्रयत्न पनि गऱ्यौँ। त्यो सम्भव पनि भएन। अन्तिममा चाहिँ साबिकको कर्णाली अनि भेरीका र राप्तीका केही जिल्लाहरू सहित हामीले यो कर्णाली प्रदेश बनाइसकेपछि पनि आखिर हिजोको विरासत त कायमै थियो। त्यसलाई चाहिँ चिर्नुपर्ने चुनौती हामीसँग थियो। हामी एउटा उत्साहका साथ प्रदेशमा आयौँ र ती चुनौतीसँग हामी अहिले पनि लडिरहेका छौँ। र खासमा कर्णाली प्रदेश यो राज्यको अथवा केन्द्रको
अथवा काठमाडौँको आँखाबाट चाहिँ सधैँ ओझेलमा पर्दै आएको क्षेत्र हो। अब पछिल्लो समयमा पनि अहिले सङ्घीयताको एक्सर्साइज गरिरहँदा पनि या प्रदेशको चाहिँ बजेट निर्माण गर्दा पनि हामीले त्यो चुनौतीलाई सामना गर्न परिरहेको छ। हामीले जस्तो विशेष अनुदान भनेर सङ्घीय सरकारले प्रदेशहरूलाई चाहिँ जो अनुदान उपलब्ध गराउने हो, हामीले चाहेका के थियौँ अथवा चाहिँ हुनुपर्ने के थियो भने कर्णाली जस्तो विशेष क्षेत्रलाई चाहिँ त्यो बजेट अत्यधिक विनियोजन गर्नुपर्थ्यो। फेरि समान तरिकाले बाँड्ने काम भयो र कर्णालीमा अझ कम भयो। त्यस्तै गरी समपूरकको कुरा होला या चाहिँ समानीकरण अनुदानको कुरा होला या राजस्व बाँडफाँडको कुरा होला। अहिले पनि चाहिँ यो जनसङ्ख्यालाई चाहिँ 70% चाहिँ यो वेटेज दिने र भूगोललाई 15% मात्रै दिँदाखेरि अहिले पनि हामी ठगिएकै अनुभूति गरेका छौँ। यसका बावजुद पनि कर्णालीमा प्राप्त भएको जुन बजेट हो, हाम्रो आन्तरिक राजस्व सङ्कलन अत्यन्त कम छ, स्रोत कम छ। त्यो सानो स्रोत र सङ्घीय सरकारबाट आएको चाहिँ स्रोतलाई हामीले म्याक्सिमम यहाँका जनताको चाहिँ पीडालाई कसरी अन्त्य गर्न सकिन्छ। अब पूर्वाधारमा निकै पछाडि, सडक पुल लगायतका क्षेत्रहरूमा चाहिँ हामी निकै पछाडि छौँ। त्यो क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, शिक्षा, स्वास्थ्य, उत्पादन, रोजगारी जस्ता क्षेत्रमा हामी कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ भनेर हामी त्यो बजेटलाई अत्यधिक सदुपयोग गर्ने गरी लागिरहेका छौँ। अब यही अघिल्लो वर्ष विभिन्न कारणले कर्मचारीको कमीको कुरा अथवा चाहिँ हाम्रा चाहिँ संरचनाको अभावको कारण, यो विभिन्न कारणले चाहिँ धेरै बजेट हामीले खर्च गर्न सकेनौँ। तर यसपटक हामीसँग चाहिँ हामीले ओएनएम पनि गरिसकेका थियौँ, एउटा सङ्गठन र संरचनाको टुङ्गो पनि लगाइसकेका थियौँ। त्यस्तै गरी कार्यालयहरू पनि स्थापना गरिसकेका थियौँ। कर्मचारीको पनि अघिल्लो वर्षभन्दा अहिले केही व्यवस्था भएको थियो। हामी खर्च अलि राम्रै बढाउने अवस्थामा, पुँजीगत खर्च बढाउने अवस्थामा थियौँ। तर फेरि यो कोरोनाको कहर, यो चाहिँ विश्व महामारीको लपेटो जुन एउटा चाहिँ हामीले पनि बेहोर्नु परिरहेको छ, त्यसले गर्दाखेरि अरू रेगुलर कामहरू प्रभावित भएका छन्, नियमित विकास निर्माणका कामहरू प्रभावित भएका छन्। मन्त्री परिषदको बैठक पनि बस्यो। के निर्णयहरू भयो यो कोरोनाले जोडेर, यो लकडाउनले जोडेर, यहाँले बताइदिनुहोस्। अब यस्तो कन्डिसनको बिचमा हामी अहिले नयाँ चुनौतीसँग फेस गर्दैछौँ होइन, नयाँ समस्यासँग हामी मुकाबिला गरिरहेका छौँ। अब एउटा सन्तोषकै कुरा भनौँ, अहिलेसम्म कर्णाली प्रदेशमा एकजना पनि कोरोना भाइरसबाट प्रभावित अथवा सङ्क्रमित भएको व्यक्ति भेटिएको छैन। हामी निकै धेरै त्यसमा चाहिँ यसलाई नियन्त्रण गर्नका निम्ति लागि परेका पनि छौँ। हाम्रो प्रयत्न अब हामी सबैको, हाम्रो भने सरकारको मात्रै होइन, सरकारको नेतृत्वमा जुन ढङ्गले आम एउटा जनसमुदाय, त्यसपछि आएर नागरिक समाज, मिडिया क्षेत्र, अब राष्ट्र सेवक कर्मचारीहरू, उद्योगी, व्यापारी, सुरक्षा निकाय, यो स्थानीय तहहरू, सबै क्षेत्र बडा सक्रियताका साथ एकताबद्ध भएर लागेको कारणले हामी अहिलेसम्म चाहिँ जोगिन सकेका छौँ। यो एउटा खुसीको कुरा छँदैछ। तर पनि हामीले परीक्षण गर्न नसकेको कारणले कतिपय सङ्क्रमित यही प्रदेशभित्र पनि हुन सक्छन्, किनकि इन्डियाबाट, तेस्रो मुलुकबाट, देशका विभिन्न ठाउँबाट हजारौँको सङ्ख्यामा चाहिँ प्रदेशमा प्रवेश गरेका छन् मान्छेहरू। त्यस्तै गरी फेरि हामीले भोलि सङ्क्रमित व्यक्ति प्रवेश गर्ने स्थितिमा आउन सक्छ। यो सबै कुराको हेक्का राखेर, यसलाई चाहिँ एकदम ध्यानमा राखेर हामीले अरू सबै कामहरूलाई चाहिँ अब कम महत्त्व दिएर, गौण ठानेर कतिपय कामहरू स्थगित गरेर पनि नियमित कामहरूलाई चाहिँ हामीले स्थगित गरेर यो विशेष काममा हामी पूर्ण रूपमा चाहिँ एउटा डेडिकेटेड भएर हामी प्रतिबद्ध भएर लागिरहेका छौँ। त्यसै अनुसार हामीले 4 चरणका कामहरू हामीले अगाडि बढाएका छौँ। पहिलो चरणमा हामीले कर्णाली प्रदेशमा प्रवेश गर्ने मान्छेहरूलाई सकेसम्म नियन्त्रण गर्ने, कम गर्ने। अब यही प्रदेशका मान्छेहरू हाम्रो नाकामा आउँछन् भने त प्रवेश गर्न त दिनु पर्यो। अब त्यस्ता व्यक्तिहरूलाई परीक्षण गरेर पठाउने, टेस्ट गरेर पठाउने भनेर नाकाहरूमा उत्तरतिर चाहिँ हिल्सा लगायतका नाकाहरू, दक्षिणतिर चाहिँ बबई, कपुरकोट, कुइने लगायतका नाकाहरूमा हामीले हेल्थ डेस्क राखेर अनि त्यसपछि सँगसँगै क्वारेन्टाइन निर्माणको काम अगाडि बढायौँ। बाहिरबाट आउनेहरूलाई चाहिँ परीक्षण पनि गर्ने, क्वारेन्टाइनमा पनि राख्ने 400 क्वारेन्टाइन हामीले विराटनगरमै स्थापना गऱ्यौँ। हामीले स्थानीय तहहरूलाई पनि अनुरोध गऱ्यौँ, जिल्ला विपद व्यवस्थापन समितिहरूलाई पनि 50-50 लाख रुपियाँ हामीले सुरुमै उपलब्ध गराएर क्वारेन्टाइन बनाउने, त्यहाँ राख्ने गरी एउटा फेजमा यो नियन्त्रणात्मक काममा हामी लाग्यौँ। त्यसपछि आएर हामीले के गर्नु पर्यो त, अब भोलि त भयावह स्थिति आउन सक्छ।
त्यसकारण हामीले बजेटको व्यवस्था कसरी गर्ने भनेर बजेट व्यवस्था गर्न लाग्यौँ। अब सङ्घीय सरकारको बराबरको 50 करोडको बजेट सहितको विपद व्यवस्थापन कोष स्थापना गऱ्यौँ हामीले। त्यो कोषमा अहिलेसम्म करिब 3 करोड जति बजेट सहयोग प्राप्त पनि भइसकेको छ। त्यो 50 करोडमा थपिएको पनि छ, यद्यपि खर्च भएको छ। अनि अर्कोतिर हामीले के गर्यौँ भने मैले अघि नै भने तत्काल चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिलाई 50-50 लाख रुपियाँ उपलब्ध गराउने, अनि क्वारेन्टाइनका निम्ति पनि निश्चित बजेट छुट्याउने र 3 ठाउँका हस्पिटललाई जस्तो कर्णाली प्रदेश अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कास जो जुम्लामा छ कास, अनि चौरजारी हस्पिटल, 3वटा अलि सेन्टर गरेर डेडिकेटेड हस्पिटलको रूपमा, अलि विशिष्ट सेवा दिने हस्पिटलको रूपमा वा उपचार गर्ने हस्पिटलको रूपमा त्यहाँ आइसियु भेन्टिलेटर समेतको व्यवस्था गर्ने गरी हामीले केही बजेट अब 4 करोड हामीले कर्णाली प्रदेश अस्पतालमा, 1.5 करोड चाहिँ चौरजारी, 1.5 करोड जुम्ला हामीले विनियोजन गरेर चाहिँ पठाइ पनि सकेका छौँ। त्यसमा हाम्रो मुख्य फोकस अहिले चाहिँ जिल्ला अस्पतालहरूमा छ। जस्तो सुर्खेतमा प्रदेश अस्पताल छँदैछ, जुम्लामा कास छ र अरू जिल्लाहरूमा चाहिँ जिल्ला अस्पतालहरूलाई प्रायोरिटी दिएर कतिपय अस्पतालहरूमा 1 करोड, 1.5 करोड, अब 50 लाख आवश्यकता अनुसार हामीले जिल्ला अस्पतालहरूलाई पनि त्यहाँको चाहिँ अब क्वारेन्टाइनको निम्ति, आइसोलेसनको निम्ति अथवा चाहिँ आइसियुको निम्ति, अरू इक्विपमेन्टको निम्ति, औषधिको निम्ति, कोरोना नियन्त्रणको रोकथामको लागि आवश्यक पनि स्वास्थ्य सामग्रीको लागि बजेट छुट्याएका छौँ। यहाँले भने जस्तै विभिन्न क्षेत्रमा बजेटहरू विनियोजन गरिएको र पछिल्लो समय यो विपद आउँछ भन्ने कुरा त थाहा थिएन। विपद शीर्षकमा यहाँहरूको बजेट थियो होला, तर यो कोरोनालाई यो बजेट विनियोजन गर्दा यो कोरोना रोकथामको निम्ति कसरी प्रक्रिया बोलाउनु भयो र अहिले स्थानीय तहमा बजेट गएको कुराहरू पनि छ प्रदेश सरकारबाट, यसको स्रोत के हो यहाँले बताइदिनुहोस्। हो, मैले त्यही भन्दै थिएँ। अब यो चाहिँ भने हामीले पहिले नै कोरोना आउँछ, यो महामारीसँग हामी जुझ्नुपर्छ, लड्नुपर्छ भनेर अनुमान गरेर त बसेका थिएनौँ। या अघिल्लो पटक बजेट बनाउँदा त्यसरी चाहिँ छुट्टै शीर्षकमा हामीले बजेट छुट्याउने स्थिति त थिएन। अब विपद व्यवस्थापनका निम्ति केही निश्चित बजेट, रेगुलर बजेट हामीले जस्तो अब बाढी पीडितहरूको चाहिँ पुनर्स्थापनाको कुरा होला, अन्य आकस्मिक रूपमा चाहिँ विपद आइलाग्दाखेरि त्यसको समस्या समाधानका निम्ति केही बजेट हामीले छुट्यायौँ। अब हामीले कर्णाली प्रदेशमा एउटा नयाँ काम पनि सुरु गऱ्यौँ। कर्णाली प्रदेशका सबै जनता, करिब 17 लाख जनताको चाहिँ बिमा गर्ने र कुनै पनि व्यक्ति विपदबाट उसको मृत्यु भयो भने उसको परिवारलाई चाहिँ 2 लाख रुपियाँ हामीले उपलब्ध गराउने गरी बिमा पनि गऱ्यौँ। त्यो हाम्रो रेगुलर कामहरू थिए यिनी। तर अब अहिले चाहिँ त यो आकस्मिक रूपमा आइलागेको समस्यासँग प्रतिकार गर्नका निम्ति, त्योसँग जुझ्नका निम्ति, त्यसलाई नियन्त्रण गर्ने प्रतिकारका निम्ति हामीले 50 करोडको बजेट चाहिँ अब यो जो अर्थविविध छ आर्थिक मामिला मन्त्रालयमा र विभिन्न मन्त्रालयको चाहिँ खर्च नभएको चाहिँ रकमान्तर गरेको बजेट छ, त्यो बजेटबाट हामीले त्यहाँ व्यवस्था गरेका हौँ। र त्यसभित्र हामीले त्यो प्रक्रिया मिलाउने कुरामा त्यो समस्या रहेन। हामीले अर्थविविधको बजेट चाहिँ जुनसुकै शीर्षकमा त्यस्तै केही आइलाग्दाखेरि, कुनै समस्या पर्दाखेरि आवश्यक पर्छ भनेर अर्थविविधमा बजेट राख्नुपर्ने हुन्छ। त्यो बजेटबाट मूलतः हामीले व्यवस्था गरेका छौँ। अन्य बजेट जस्तो मन्त्रीज्यू, हामी सम्भवतः निर्धारित समय सकिने लागिसकेको प्राविधिकले जानकारी गराउनु भएको छ। आज हामीले कुराकानी गरेका छौँ कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश जोलासँग कर्णालीको अर्थतन्त्र र कोरोनाको असरले गर्दा यहाँको अर्थतन्त्र र कर्णाली कसरी सञ्चालन भइरहेको छ, कर्णालीको आर्थिक स्रोत र साधनका विषयमा कुराकानी गऱ्यौँ। र अन्तमा यहाँले छोटोमा बताइदिनुहोस्, समय सकिसकेको छ, यो कर्णालीको अबको यो कोरोना कहरलाई न्यूनीकरण गर्न, यसलाई रोकथाम नै गर्न र यसबाट बच्न के कार्ययोजना गर्नुभएको छ र के प्रतिबद्धता गर्नुहुन्छ? कर्णाली प्रदेशको यहाँ अर्थमन्त्री भएका हैसियतले के भन्नुहुन्छ? मैले अघि भने जस्तै अब यसै पनि कर्णाली आर्थिक रूपमा समस्यामा र यो कोरोनाको कारणले चाहिँ अझ ठुलो समस्या र खासमा हामीले बेहोर्नुपर्ने अब विकास निर्माणका कामहरू पनि नहुने, बाहिर गएका चाहिँ श्रमिकहरू पनि कर्णाली फर्किने कारणले बेरोजगारीको असाध्यै ठुलो समस्या छ। त्यसकारण हाम्रो प्रायोरिटी अब के हुन्छ भने आम रूपमा हाम्रो प्रायोरिटी अबको बजेटमा पनि हाम्रो प्रायोरिटी भनेको स्वास्थ्य पहिलो प्राथमिकता हुन्छ। चेतनाको कारणले चाहिँ शिक्षाको आवश्यकता पनि छ। अनि त्यसपछि आएर कृषिलाई प्रायोरिटी गर्छौँ, किनभने खाद्यान्न त मान्छेलाई चाहियो बाँच्नको लागि। अनि रोजगारी, हामी यहाँका
अहिले बाहिर गएर रोजगारीमा रहेका मान्छेहरूलाई आफ्नै प्रदेशमा रोजगारी दिनका लागि, रोजगार बनाउनका लागि, काम दिनका लागि, आफ्नो खुट्टामा उभिने बनाउनका लागि हामीले रोजगारीलाई हामीले प्रायोरिटी दिन्छौँ, एउटा कुरा। अर्को चाहिँ अब कोरोनालाई केन्द्रित गरेर हामीले जसरी नियन्त्रण गर्ने, अब हामीले हाम्रो प्रदेशमा प्रवेश गर्नेलाई चाहिँ अत्यन्त धेरै कडाइ गरिरहेका छौँ, कडा गर्छौँ र यहाँभित्र भएकालाई व्यापक रूपमा परीक्षण गर्छौँ। हामीले 10,000 किट चाहिँ सँगसँगमा आएका छौँ, आवश्यक पर्दा किन्छौँ भने अन्य स्वास्थ्य सामग्रीहरू पनि हामीले चाहिँ खरिद गर्ने योजना बनाएका छौँ, खरिद भइसकेको पनि छ। त्यो सामग्री गाउँ गाउँमा पठाउने, स्वास्थ्य संस्थाहरूमा पठाउने र व्यापक रूपमा चाहिँ परीक्षण गर्ने। जो चाहिँ अलिकति त्यस्तो सङ्क्रमित देखिन्छ त्यसलाई तत्काल उपचार गर्ने हस्पिटलहरू र अनि त्यसपछि रोकथाम नियन्त्रणका निम्ति पनि हस्पिटलहरूलाई चाहिँ उपकरण चाहिँ र साधन स्रोतले सम्पन्न बनाउने कुरा र कतिपय मान्छे यो लकडाउनका कारणले, कोरोनाका कारणले लकडाउन भयो, त्यसको सह-उत्पादनको रूपमा मान्छेहरू बेरोजगार भए, खान नपाउने अवस्थामा चाहिँ हामीले पालिकाहरूलाई, वीरेन्द्रनगरलाई 30 लाख, अरू नगरपालिकालाई 20 लाख र गाउँपालिकालाई 15 लाखको दरले हामीले राहतको निम्ति पनि बजेट पठाएका छौँ। राहत उपलब्ध गराउने, कतिपयलाई उद्धार गर्नुपर्नेलाई उद्धार गर्ने, राहत दिएर सहयोग गर्नुपर्नेलाई राहत पनि दिने र समग्रमा चाहिँ यो कोरोना अहिलेको चाहिँ जुन हाम्रो चुनौती छ यसलाई चाहिँ परास्त गर्नका निम्ति सबै एकताबद्ध भएर हामीले सर्वदलीय बैठक पनि गऱ्यौँ। सबै राजनीतिक दलहरूको सहयोग लिएका छौँ। नागरिक समाज, उद्योगी, व्यापारी, प्रशासन, सुरक्षा, सरकार सबै मिलेर चाहिँ स्थानीय तह, प्रदेश सरकार सबै मिलेर यो कोरोनालाई चाहिँ प्रतिकार गर्ने, यसलाई परास्त गर्नका लागि कोरोनाको चाहिँ नियन्त्रण, रोकथाम, उपचार र पीडितहरूलाई चाहिँ राहत उपलब्ध गराउने हामी प्याकेज व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढेका छौँ। हामी यसमा सफल हुन्छौँ, सबैको सहयोगले हामी सफल हुन्छौँ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। धन्यवाद मन्त्रीज्यू। व्यस्त समयका बिचमा, कोरोना कहरको बिचमा, लकडाउनको बिचमा एबी न्युज खबरलाई विशेष समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यति बेला कर्णाली प्रदेशको राजधानी स्थित हामी आर्थिक मामिला तथा योजना मन्त्रालयमा छौँ र मन्त्री प्रकाश जोलाज्यूसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी केन्द्रीय स्टुडियोतर्फ दर्शकहरूलाई ध्यान केन्द्रित गर्न चाहन्छौँ। अहिले पनि हामी बिदा हुन्छौँ। नमस्कार। धन्यवाद पवित्र। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशबाट वरिष्ठ संवाददाता पवित्र कुमार साई। त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लियौँ। दर्शकबिन, रौतहटमा 2 जना व्यक्तिमा फेरि पनि कोरोना भाइरसको लक्षण देखा परेको थियो र उहाँहरूको नतिजा पोजिटिभ आएको छ र नेपालमा फेरि पनि 2 जना व्यक्ति कोरोना भाइरस सङ्क्रमित भेटिएका छन्। कुल कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या मुलुकभित्र 54 पुगेको छ। रौतहटका भारतबाट आएका 2 जना व्यक्तिमा कोरोना भाइरस पुष्टि भएको हो र रौतहटमा कोरोना सङ्क्रमित भेटिएका व्यक्तिसँगको सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य प्रशासनले अगाडि बढाएको छ। जनकपुरको ल्याबबाट उहाँहरूको रिपोर्टमा थप आशंका देखिएपछि काठमाडौँ पठाइएको थियो र काठमाडौँको प्रयोगशालाले 2 जनाको रिपोर्ट पोजिटिभ भेटिएको जनाएको छ। केही दिन अगाडि रौतहटको इमनाथ नगरपालिकामा भेटिएका 1 जना कोरोना सङ्क्रमित व्यक्ति उपचारपछि घर फर्किएका छन् र रौतहटमा परीक्षणको दायरा बढाइएको थियो र परीक्षणलाई तीव्रता दिएको थियो। रौतहटमा कोरोना सङ्क्रमित भेटिएको विषयको विस्तृत जानकारी हामी आगामी बुलेटिन र आगामी कार्यक्रममा दिनेछौँ। हामीसँगै रहनुहोला।